नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले सदन अवरुद्ध पारेको छ। सत्तापक्षले आफूहरूमाथि एमाले सदन अवरुद्ध पारेको हो। एमाले प्रमुख सचेतक पदम गिरीले पशुपतिनाथ मन्दिरको जलहरी लगाउन विषयमा पित्तलको जलहरी चढाएर अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गरेको आरोप सत्तापक्षले लगाएको भन्दै सत्यता छानबिन नभएसम्म सदन चल्न नदिने भन्दै एमाले सदन अवरुद्ध बनाएको हो। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष अर्जुन कुमार चौधरी र वडा सचिव माधव कुमार राय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जग्गा दर्ता कायम गर्ने सरजमिन मुचुल्काको रोहबरमा दस्तखत गर्न सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटी गएको टोलीले उनीहरूलाई 50,000 रुपियाँ घुस लिएको अवस्थामा पक्राउ गरेको थियो। रङ्गेहात पक्राउ परेका दुवैजनालाई 50,000 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले बताए। प्रतिनिधि सभामा पशुपतिको जलहरीबारे प्रश्न उठेपछि त्यस विषयमा सर्वदलीय बैठक जारी छ। सभामुखको कार्यकक्षमा सबै दलका प्रमुख सचेतक र ठूला दलका सचेतकहरू सहभागी छन्। जेठ 10 गते माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहेका बेला पशुपतिको जलहरी लगाउँदा अनियमितता भएको भनी प्रश्न उठाएका थिए। सुनको जलहरी भनेर पित्तल लगाइएको उनको आरोप थियो। उक्त आरोप सत्यताका आधारित नभएको भनी एमाले विरोध जनाएको छ। एमाले गलत आरोप लगाइएको भन्दै प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गरेपछि समाधानको उपाय खोज सर्वदलीयको बैठक बसेको हो। सर्वदलीय बैठक नयाँ बानेश्वर स्थित सभामुख देवराज घिमिरेको कार्यकक्षमा सर्वदलीय बैठक जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले समानुपातिक संसद बन्न पार्टीलाई पैसा नबुझाएको प्रष्टीकरण दिएका छन्। बिहिबार एक विज्ञप्ति मार्फत उनले 3 करोड बुझाएको भनेर केही मिडियामा आएको समाचार आधारहीन भएको उल्लेख गरेका छन्। अब समाचारमा व्यावसायिक विश्राम। जगाओ मन मा फ्रूट्स को एनर्जी। राष्ट्रिय जनमोर्चाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी दिने प्रक्रिया रोक्न माग गरेको छ। चौधरीलाई आम माफी दिने कार्यले दण्डहीनता, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बढ्ने जनमोर्चाको ठहर छ। टिकापुर काण्डमा दोषी ठहर भई सर्वसहित जन्मकैदको सजाय भोगिरहेका चौधरीलाई सरकारले गणतन्त्र दिवसको दिन आम माफी दिने प्रक्रिया अघि बढाएको छ। थरुहट थारवानले कैलालीको टिकापुरमा गरेको आन्दोलनले हिंसात्मक रूप लिँदा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु भएको थियो। त्यसको प्रमुख योजनाकारको रूपमा चौधरी 15 फागुन 2074 थुनामा छन्। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने थियो।
नकली भुटानी शरणार्थी प्रकरणमा मुसिएकाहरूको आजदेखि अदालतमा बयान सुरु हुँदैछ। उक्त प्रकरणमा प्रतिवादी बनाइएको तथा पक्राउ परेकाहरूको आजदेखि अदालतमा न्यायाधीश समक्ष बयान सुरु हुन लागेको हो। नेपालीलाई नकली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन लागेको आरोपमा विभिन्न पाँचवटा कसुरमा 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँ मुद्दा दर्ता भएको थियो। उक्त थुनामा 16 जना पक्राउ परेका छन् भने 14 जना अझै फरार रहेका छन्। उनी विरुद्ध ठगी, राज्य विरुद्ध कसुर, संगठित अपराध, लिखित कृत्य र एकीकृत कसुरमा मुद्दा दर्ता गरिएको हो। अभियोजनका लागि गठित 8 सदस्यीय समितिले सोमबार प्रहरले बुझाएको रायसहितको प्रतिवेदन अध्ययन गरी अभियोजन पत्र तयार गरिएको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँले नकली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोडौं रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। बुधबार दर्ता भएको मुद्दामा आजदेखि पक्राउ परेका प्रतिवादीहरूको न्यायाधीशको अगाडि बयान हुनेछ। बयान सकेपछि मात्र थुन्सेक बहस सुरु हुनेछ। थुन्सेक पछिको बहसपछि प्रतिवादीहरूलाई थुनामा राख्ने वा धरौडीमा रिहा गर्ने भन्ने आदेश आउनेछ। शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका निलम्बित सचिव पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, तत्कालीन गृह सचिव निलम्बित सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मियाँ, पूर्व सभासद आङटवा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय नरेन्द्र केसी, सन्दीप रायमाझी सहित गिरोह केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र राम शरण केसी पक्राउ परेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा र चिनिया कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख लिउ च्यान छाओबीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका सापकोटा नेतृत्वको माओवादी पार्टी प्रतिनिधिमण्डल र चिनिया कम्युनिष्ट पार्टी विदेश विभाग प्रमुख लिउ नेतृत्वको टोलीबीच बिहिबार चीनको राजधानी बेजिङमा बिहिबार भेटवार्ता भएको हो। उनीहरूबीच सुरुमा एक्लै एक्लै र त्यसपछि समूहमा छलफल भएको छ। द्विपक्षीय छलफल दुई देश र दुई पार्टीको सम्बन्धका विषयमा केन्द्रित भएको बताइएको छ। भेटमा चिनिया विदेश विभाग प्रमुख लिउले प्रचण्ड नेतृत्वको वर्तमान सरकारले लिएको आर्थिक विकास र समृद्धिको लक्ष्यमा चीनले निरन्तर सहयोग गर्ने बताएको र जवाफमा उपाध्यक्ष सापकोटाले चीन नेपालको छिमेकी मात्र नभएर विकास साझेदार समेत भएको चर्चा गर्दै नेपालको आर्थिक सामाजिक विकासमा पुर्याएको सहयोगका लागि चीनलाई धन्यवाद दिएका थिए। तनहुँमा जङ्गली च्याउ खाँदै एकै घरका 3 जना बिरामी भएका छन्। ब्यास नगरपालिका 5 चिन्तुटार बस्ने वर्ष 72 शुक्रबहादुर गुरुङ, उनकी श्रीमती वर्ष 60 मिनमाया तामाङ गुरुङ र छोरा वर्ष 32 थमन गुरुङ बिरामी परेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। बिरामी भएपछि 3 जनाको दमौली स्थित दमौली अस्पतालमा उपचारको लागि ल्याइएको थियो। वर्ष 72 शुक्रबहादुरलाई थप उपचारको लागि बिहिबार दिउँसो स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताल पोखरा पठाइएको र 2 जनाको दमौली अस्पतालमा उपचार भइरहेको खाँडले बताए। बिहिबार बिहान घर नजिकैको जङ्गलबाट ल्याएको च्याउ पकाएर खाएपछि उनीहरू 3 जना बिरामी परेको खाँडको भनाइ छ। सोलुखुम्बुका थुलुङ दुधकोसी गाउँपालिकामा अज्ञात समूहले एक महिलाको हत्या गरेको छ। गाउँपालिकाको वडा नम्बर 7 देउसा 13 दुखोर्की 52 वर्षीय कुमारी राईको गैराती हत्या भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका सूचना अधिकारी रामकिशोर शाहले जानकारी दिए। गैराती करिब 9 बजी अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी राईको हत्या गरेको प्रहरले जनाएको छ। वडा सदस्य सरिता राईका अनुसार महिलाको शव अर्धनग्न अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरीको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। थप अनुसन्धानका लागि तालिम प्राप्त कुकुर झिकाउने प्रहरीको भनाइ छ। सप्तरीमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा राजविराज स्थित शिव इन्टरनेसनल बोर्डिङ सेकेन्डरी स्कुलमा कक्षा 10 अध्ययनरत 15 वर्षीय पेशलानन्द यादव छन्। राजगढ गाउँपालिका 1 झुक्टी बस्ने लक्ष्मण प्रसाद यादवका छोरा पेशलानन्दको विद्यालयमै बिजुलीको तारमा हुकिङ गर्ने क्रममा 11,000 भोल्टको तारमा छुइएर सिकिस्त घाइते भएका थिए। शुक्रबार विद्यालयले नियमित रूपमा खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लगेपछि चिकित्सकले बिहान 8:35 बजे मृत घोषणा गरेको सप्तरीका प्रहरी प्रवक्ता डिएसपी नरेश कुमार सिंहले जानकारी दिए। घटनाबारे अनुसन्धान भइरहेको उनले बताए।
विद्यालयले नै बिजुलीको तारमा हुकिङ गर्न भनेपछि उक्त घटना भएको भन्दै विद्यार्थीहरू छानबिन क्षतिपूर्तिको माग गर्दै केही बेर सडक जाम र टायर बालेर प्रदर्शन गरेका थिए। अहिले अवस्था साम्य भएको डीएसपी सिंहको भनाइ छ। कैलालीमा लागोस सहित चारजना पक्राउ परेका छन्। जिल्लाको धनगढी उपमहानगरपालिका क्षेत्रबाट तीन र टिकापुर नगरपालिका क्षेत्रबाट एक गरेर चारजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले धनगढीबाट 2 ग्राम लागोस ब्राउन सुगर सहित कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 बस्ने 20 वर्षीय रोशन भट्ट, 19 वर्षीय गणेश बोहरा, 25 वर्षीय विनय राजवंशीलाई पक्राउ गरिएको जानकारी दिए। वडा प्रहरी कार्यालय धनगढी र प्रदेश प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई शङ्काका आधारमा 5 जना जाँच गर्दा पक्राउ गरेको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। यस्तै टिकापुर नगरपालिका वडा नम्बर 9 खरगौलाबाट 21 वर्ष दिपेश चन्दलाई खैरो हेरोइन सहित पक्राउ गरिएको छ। जानकी गाउँपालिका वडा नम्बर 4 स्थानीय घर भएका दिपेशको 7 बाट 5 ग्राम लागु औषध खैरो हेरोइन बरामद भएको प्रहरीको भनाइ छ। खादबारी नगरपालिका 1 घिमिरे गाउँमा 1 युवक प्रेमिकाको हत्या गरी आफैलाई खुकुरी प्रहार गरी गम्भीर घाइते भएका छन्। साना पोखरी सभा पोखरी गाउँपालिका 1 का 23 वर्षीय नन्दराम गदालले शुक्रबार बिहान सोही गाउँ घर भए खादबारी 1 बस्ने 21 वर्षीय युना दर्नालको हत्या गरेको हुन्। उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खुसभाका डिएसपी वीरेन्द्र गोदारले जानकारी दिए। खुकुरी प्रहार गरी प्रेमिकाको हत्या गरी गदालले हत्या आफ्नो पनि छातीमा खुकुरी प्रहार गरेका छन्। गम्भीर घाइते उनको जिल्ला अस्पतालमा खादबारीमा उपचार भइरहेको छ। गदाल बिहिबार मात्र नेपाल प्रहरीको 3 महिने तालिम सकेर खादबारी आएको प्रहरीले जनाएको छ। स्थानीयवासीका अनुसार गए राति दुवैजना धर्नालको डेरामा बसेका थिए। बिहान घटना थाहा पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हत्याका कारण नखुलेको अनुसन्धान सुरु गरेको डिएसपी गोदालले जानकारी दिए। सप्तरीमा 1 जना मृत फेला परेका छन्। जिल्लाको हनुमाननगर कङ्काली नगरपालिका गङ्गापुर टोलदेखि पश्चिम खेतमा भक्तपुरको सुडाल 5 का 47 वर्षीय बलराम पाण्डे मृत फेला परेको प्रहरले जनाएको छ। प्रहरले सपोस्टमार्टमका लागि गजेन्द्र नारायण अस्पताल राजविराज ल्याएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई देश बाहिर जान रोक लगाइएको छ। तहरिक ए इन्साफ पार्टीका अध्यक्ष समेत रहेका खान र उनकी पत्नी बुसरा बिबीलाई सरकारले नो फ्लाइट लिस्टमा राखिएपछि खानलाई देश बाहिर जान प्रतिबन्ध लागेको हो। अदालतमा उपहार सम्बन्धी मुद्दा चलिरहेको समयमा कतिपयले उनी फरार हुन सक्ने आकलन गरेका थिए। कादिर ट्रस्ट प्रकरणमा खानलाई गत मे 9 प्रहरले पक्राउ गरेको थियो। त्यसपछि देशभर भड्किएको हिंसामा झन्डै 10 मानिसको मृत्यु भएको थियो। उनीमाथि एन्टी टेरोरिज्म मुद्दामा झन्डै 140 मुद्दा दर्ता छन्। उनी गिरफ्तार भएपछि भड्किएको हिंसाको मामिलामा समेत मुद्दा दर्ता भएका छन्। मुद्दा हाल्नेमा सैनिक समेत छ। पछिल्लो पटक सरकारले खानसहित झन्डै 600 जनालाई नो फ्लाइट लिस्टमा समावेश गर्दै सूचना जारी गरेको सञ्चार माध्यमले जनाएका छन्। जापानमा बिहिबार अन्धाधुन्ध गोली तथा चक्कु प्रहार गरेर 4 जनाको हत्या गर्ने संदिग्ध अपराधीलाई प्रहरीले पक्राउ गरेको छ। जापानी समाचार एजेन्सी क्योदोको अनुसार घटना गराएको अभियोगमा प्रहरीले 31 वर्षीय मसानोरी आओकीलाई पक्राउ गरेको हो। आओकी स्थानीय राजनीतिक नेता एवं नाकाओ सहर परिषदका अध्यक्ष मासामिची आओकीका छोरा भएको प्रहरले जनाएको छ। आक्रमणकारीले बिहिबार 1 महिलालाई छुरा प्रहार गरेपछि शिकार खेल्न प्रयोग हुने बन्दुकले अन्धाधुन्ध गोली प्रहार गरेका थिए। गोली लागेर 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने अर्का 1 जना ज्येष्ठ महिलाको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।